तपाईको साथी कहिले फर्किन्छ? एकछिन गेस गर्नुहोला। यसलाई हामीले यसरी भन्न सक्छौं, when will your friend be back? When will your friend be back? अब हामीले रिप्लाई दिनु पर्यो भने सायद अर्को हप्ता, maybe next week. त्यसो भए ठीक छ। अब हामीले यसलाई all right यसरी भन्न सक्छौं। थ्यांक यू फर वाचिङ। मन परेदेखि लाइक, शेयर, सब्स्क्राइब पनि गरिदिनु होला।